सबैलाई गुड इभिनिङ। यो चाहिँ अहिले युरोपमा यसरी फुल फुलिरहेको रहेको छ। अहिले फुल फुल्ने मौसम यसरी बिस्तारै जाडो चिसो घटेर अब समर सुरु हुँदैछ युरोपमा। अहिले युरोपमा यसरी फुलहरू फुल्दैछ। अझै पनि अप्रिलको आधा भइसक्यो, अझै पनि टेम्परेचरमा 0 नै छ, माइनस चाहिँ छैन। अहिले विन्टरमा जाडोमा चाहिँ -18 सम्म पुग्छ यो यहाँ। अहिले भने अझै पनि चिसो छ, 0 मा छ अहिले पनि टेम्परेचर बाहिर आउटसाइड। यो युरोपमा यस्तो गाउँको घरहरू यसरी गाउँको घरको डिजाइनहरू यसरी गरिएको हुन्छ युरोपमा। यो चाहिँ फुलिरहेको छ गार्डनहरूमा। अब यो युरोपमा चाहिँ अब यदि तपाईँ युरोपको लागि एप्लाई गर्दै हुनुहुन्छ भने विशेष गरी रोमानिया, पोल्यान्ड, बुल्गेरिया अब सिजन सुरु भयो। युरोपमा अब होटलको सिजन सुरु भयो। अब भिजा लाग्ने वर्क पर्मिट झर्ने चाहिँ अब यतिखेर हो। अब अबबाट जुनसम्ममा भिजा लाग्ने चान्स एकदम हुन्छ। त्यसपछि फेरि बन्द हुन्छ, किन भन्दाखेरि जाडोमा यहाँ काम हुँदैन, होटलहरू बन्द हुन्छ। त्यही भएको कारणले अब चाहिँ विन्टर अब सिद्धिएर समर लाग्दैछ। त्यही भएर अब यहाँ यदि तपाईँले युरोपको लागि भिजा एप्लाई गर्नुभएको छ भने चान्स चाहिँ यतिखेर हो, भिजा लाग्ने चान्स 90% हुन्छ अहिले।